नमस्कार म टेक नारायण भट्टराई आवधिक निर्वाचनलाई लोकतन्त्रको सौन्दर्य मानिन्छ तर मूर्खसँग दैव डरा भने चाहिँ कहिलेकाहीँ त्यो असली सौन्दर्य छायामा पर्छ हो बाहुबलको राजनीतिले चुनावलाई लपेट्दाको एक भद्दा परिणाम सामुन्नेमा आएको छ दीपक मनाङ्गे उर्फ राजीव गुरुङले सिङ्गो यो चुनावमै पहिलो निर्विरोध जित निकालेका छन् मनाङ्गको प्रदेशसभा दुईबाट स्वतन्त्र उम्मेदवार दीपक मनाङ निर्विरोध निर्वाचित भएका छन् दोर्जे लामा गुरुङले उम्मेदवारी फिर्ता लिएपछि दीपकलाई हाइसुकै दीपक मनाङ्गे निर्विरोध भएका छन् दोर्जेको स्वतन्त्र उम्मेदवारी परेको थियो एकमात्र मै मैहुँ भन्ने ठुला दलहरूले समेत मनाङ्गेसँग डराएर उम्मेदवारी दिन आँटेनन् जसका कारण जनमतबाट चुनिने आवधिक निर्वाचनको जो मर्म हो जो सुन्दरता हो त्यो डरको छायामा दबियो भन्नै पर्ने हुन्छ कि सत्ता गठबन्धन र एमाले समेत मिलेर दिपक मनाङ्गेलाई निर्विरोध जिताएका छन् हाल गण्डकी सरकारका युवा तथा खेलकुद मन्त्री रहेका मनाङ्गेका लागि आगौँ सरकारमा पनि मन्त्री हुने ढोका खुलेको छ खुल्झा सिमसिम उनी गण्डकी सरकार ढाल्न र बनाउनमा पालै पालो सत्ता गठबन्धन र एमालेको उपयोगमा आएका पात्र हुन् उनको आपराधिक छवि प्रहरी र अदालतमै दर्ता खातामा बकायदा लिखकमै दर्ज छ तर उनैले यो सिङ्गो चुनावकै पहिलो जित आफ्नो खातामा दर्ज गरेका छन् पूर्व निर्वाचन आयुक्तको प्रतिक्रिया आएको छ यस उपमा दिपक मनाङ्गेजीलाई निर्विरोध प्रदेश सांसद बनाउने राष्ट्रिय सहमतिले हाम्रा प्राथमिकता कुन दिशातर्फ निर्देशित छन् र हुनेछन् भन्ने कुराको पर्याप्त सङ्केत गर्ला सायद पूर्व निर्वा प्रमुख निर्वाचन आयुक्तको यो प्रतिक्रिया हो कि उनले सबै दल मिलेर दिपक मनाङ्गेलाई जिताए भन्ने आशय व्यक्त गरेका छन् विशिष्ट भूगोल र थोरै मतदाता भएको मनाङको एक अपवादलाई मानक देखाएर समग्र चुनावका प्रति धारणा बनाउनु बिल्कुल गलत हुनेछ तर मुख्य सवाल के हो भने ठुला दलकै शीर्ष नेता समेत आपराधिक पृष्ठभूमिका पात्रलाई उपयोग र संरक्षण किन गर्छन् गुण्डा नाइकेका शरणमा नेताहरू हाम्रा ठुला नेताहरू किन पर्छन् सवाल यहाँनिर हुँ यो चुनावका निराशाजनक चरण तब सुरु भए जब ठुला दलहरूले सांसदको टिकट बाँड्ने मुख्य आधार गुट पहुँच पैसा र परिवारवादलाई बनाए विचार योग्यता क्षमता विधि पद्धति पन्छाएर केवल आफ्नो गुट नातावाद कृपावाद र अनैतिक गठबन्धनका आधारमा चुनावी टिकट बाँडियो यो, यो परिवेशमा दिपक मनाङ्गेले पन्हा पाउनु अनौठो भएन दर्शक चुनावी मैदानका आगामी दिन निकै चाखलाग्दो र सङ्घर्षपूर्ण हुनेवाला छन् उम्मेदवारी मनोनयन दर्तासँगै निर्वाचन आयोगका तर्फबाट बिगुल फुकेर चुनावी रणमैदानमा विधिवत खेला सुरु भएको कार्यक्रमिक उद्घोष भएको छ र सुरु भएको छ मतदाता फकाउने भोट केन्द्रित चुनावी महासङ्ग्राम अबका केही दिन र साता दल र उम्मेदवारहरू घोषणापत्र सार्वजनिक खण्डको कर्मकाण्डमा जुट्ने छन् पहिले जस्तो घोषणापत्रमा अब चाख रहेन ती एक खालको कर्मकाण्डमै सीमित भएका छन् तैपनि चुनावी रित र परम्परा त धान्नै पर्यो घोषणापत्रमा के छ भन्ने कुराले खास अर्थ राख्न छाडे पनि दल र उम्मेदवारहरूले के कस्ता चुनावी अभियान रणनीति र जुक्तिहरू अज्माउँछन् प्रयोग गर्छन् त्यसका आधारमा भोट हाल्ने बेलासम्ममा मतदाताको मनस्थिति तयार हुने गर्छ अबदेखि मतदानका दिनसम्ममा मतदाताको मन मस्तिष्कमा हलचल र उतार चढाव आउनेछ अर्थात् मतदाताको मुड स्विङ हुने यो प्रबल बेला अब सुरु हुँदैछ त्यसैले अबका दिन दल उम्मेदवार र मतदाताहरूका लागि अहम हुनेछ जे होस् कतै भाँतिपुर्याएर त कतै कलाहीन नाटक चुनावी नाटक चटक अब सुरु हुनेछन् मत फकाउन चटकेहरू मैदानमा उत्रिनेछन् जनसाधारण र मतदातालाई ती चटकेहरूले केवल आफ्ना तमासे ठान्ने छन् ताक पर्दा बिसलाई अमृत भनिदिन्छन् चटकेहरू नपरे अमृतलाई बिस भनिदिन्छन् आफ्ना नेताले भनेपछि गोबरलाई गुड मानेर ग्रहण गर्न पार्टी र कार्यकर्ता पङ्क्ति छँदैछ दर्शक एक्लै चुनाव सामना गर्ने हिम्मतसम्म नगरेपछि एउटै दलको बहुमतको सरकार यो चुनावपछि बन्छ भन्ने कुरामा स्वयं दलहरूकै लागि विश्वास भरोसा भएन दलहरूकै लागि त्यो कल्पनाभन्दा बाहिरको मामला बन्यो कि एक दलको बहुमत कसैले ल्याउन सक्छु भन्ने आँट देखाएनन् त्यसैले चुना यो चुनावबाट काया प्लटको काया कल्पको खासै गुन्जायस छैन फेरि पनि सत्ता चलाउने देउवा प्रचण्डको गठबन्धन वा ओली नेतृत्वको अर्को गठबन्धन नै हुनेछ अन्तर के मात्रै हो भने चुनावपछि स्वार्थ हेरिकन नयाँ सत्ता गठबन्धनको रचना हुनसक्छ यो चुनावी गठबन्धन भयो चुनावपछि सत्ता गठबन्धनको स्वरूप अर्को हुनसक्छ चुनावपछिको सत्ता साझेदारीमा काङ्ग्रेस एमाले मिलेछन् भने वा एमाले माओवादी मिलेछन् भने पनि आश्चर्य हुने छैन काङ्ग्रेस माओवादी दुवै किनारा राखेर रा एमाले हाबी भएछ भने त्यो पनि अनौठो भएन तर चरित्र कस्तो देखियो भने दुई ठुला दल काङ्ग्रेस र एमाले भन्दा गएको यो पाँच वर्षको अवधिलाई केलाएर हेऱ्यो भने जसपाले माओवादीले साना दलहरूले सत्तामा बढी समय हाली गरे ठुला दल हुनुभन्दा अलि बिचबिचको हुनुमा मजौला हुनुमा बडा स्वाद पर्छ गएको स्थिति त्यही देखिन्छ चुनावी तालमेल होस् वा सत्ता गठबन्धनका लागि नीति एजेन्डा विचारको आधार जरुरी नभएपछि स्वार्थका लागि त जस्तो सुकै गठबन्धन रचना गरे पनि भइगयो उसै पनि प्रमुख दलहरू स्वार्थ केन्द्रित गठबन्धनका लागि अभ्यस्त र गति छाडा छँदैछन् चान्द, गति छाडा तैपनि योपालि एउटा यो गजबको संयोग के छ भने ठुला दलका सबैजसो उमेर पाकेका नेताका लागि यो चुनाव अन्तिम हुनेछ आशा गरौँ बारम्बार परीक्षित बुढाखाडाको यो अन्तिम भोज नै होस् अन्तिम भोज त्यसमा परिवर्तनका मुख्य वाहक बनेका ठुला दल र शीर्ष नेताहरू किन यति बिघ्न आलोचित छन् हामी टिभीमा दैनिक किन यो प्रकारले फलाग्दैछौँ कारण हो हरामखोरी र सिद् सिद्धान्तबाट विचलन सैद्धान्तिक विचलन जो देखिएको छ त्यो मुख्य कारण हो सत्ता जसरी पनि हत्याउने बाँकी सब भर्सेलो परोस् भन्ने खालको कठोर र पापपूर्ण सोच एवं व्यवहार हाबी हुँदै गएको छ कारण त्यहाँनिर छ आफ्नो विचार सिद्धान्त पृष्ठभूमि सबै बिर्सिएर जोसँग पनि गठबन्धन र तालमेल गर्न तम्सिने चरित्रलाई लोकतान्त्रिक एवं राजनीतिक कोटिको मान्न सकिँदैन ठुला दल र नेताका लागि केवल सत्ता र कुर्सी अर्जुन दृष्टिमा छ उनीहरूका लागि गठबन्धन नै आफैमा ठुलो एउटा एक मात्र एजेन्डा बनेको छ हो गठबन्धन नै मूलधारको राजनीतिमा चुनावी मुद्दा बनेको छ एजेन्डा बनेको छ त्यो स्थिति छ यति महत्त्वको चुनावमा जनतामुखी कार्यक्रम र नवीनतम एजेन्डा दलहरूसँग छैन चा छ त केवल दूषित गठबन्धन एउटा पूर्व हिँडेका र अर्का पश्चिम लम्किएकाहरू आपसमा नारिएका छन् र भन्दैछन् हामी गन्तव्यमा पुग्नेछौँ जनतालाई उल्लु बनाएर यी थपक्क कामलो बिछ्याएर रा, सत्ता राजनीतिको खालमा छन् घरका अभिभावकहरूलाई ढाँटेर जुवाको खालमा बसेका जुवाडे जस्ता हरामी बनेका छन् ठुला दल र शीर्ष नेताहरू नीति सिद्धान्त एजेन्डामा चल्न छाडेपछि दल र लोकतन्त्र कसरी छाडातन्त्र अनि लुट तन्त्रमा बदलिन्छ देश जनता भुक्तमान छन् विधिको शासन नमान्ने संविधान अन्तर्गत नचल्ने पार्टी पद्धति र सामूहिक निर्णयलाई पन्छाएर एक मना हैकम लान्ने एक मना निर्णय लिने प्रवृत्ति हावी भइरहेको छ त्यसरी कराउनु परेको बिन्दु त्यहाँनिर हो कतिसम्म भने नेपाली सेना मात्रै दाइना भइदिने हो र इसारा बुझेर सेनाले भने जस्तो गरिदिने हो भने आफ्नो सत्ता स्वार्थका लागि सैनिक शासन लगाउन समेत यी शीर्ष नेता पछि पर्दैनन् संसद भङ्ग गर्ने देखिएकै स्थिति हो राजालाई सिङ्गो व्यवस्था बुझाउने देखिएकै हो नेपाली सेनामा हस्तक्षेप गरेर सत्ता कब्जाको शैलीमा अघि बढ्ने प्रवृत्ति पनि देखिएकै हो कसैमा ओली देखिए कसैमा देउवा देखिए कसैमा प्रचण्ड देखिएकै हुन् अवसर हेरेर यी पालै पालो तानासाहा निस्किएकै हुन् लोकतन्त्र यिनीहरूले लाजका लोक लागि मात्रै जप्ने अस्त्र जस्तो बनेको छ लोकतन्त्र चुनाव विधिको शासन संविधान यी सब जपना मात्रै भएको छ भनिहाल्यो सेनाले मात्रै साथ दिने हो भने यी आफ्नो सत्ताका लागि सैनिक शासन लागू गर्नु समेत पछि पर्ने मुडमा थिएनन् मौका प्रस्त बनेर विदेशी शक्तिका यी गोटी बनेकै हुन् पालै पालो मौका आउँदा सत्तामा हुँदा सत्ता स्वार्थका लागि विदेशी ताकतलाई रिजाउने मामलामा नेताहरू माफिक नामका नेताहरूका सन्दिग्ध गतिविधि देखिएकै हुन् यी कोही चोखा बचेका छैनन् त्यसैले यिनीहरूबाट लोकतन्त्र मजबुत हुने अपेक्षा अब बेकार सरह छ चुनावलाई समेत अस्त्र बनाएर आफ्नो एकमना शासन लान्न यी उतारु छन् मै मैमत्त छन् मुल्लाहरूको राजनीतिका घिन लाग्दा खेलाडी अरू पनि छन् दलहरू औरु, अरू पनि छन् उपेन्द्र यादव अहिले खास चर्चामा छन् उनलाई यहाँ जोडौँ आलो पालो उनी ओली र देउवा सरकार दुवै भोगे सर्वाधिक सत्ता भोग गर्ने यो पाँच वर्षमा एक अंसियार बन्छन् उपेन्द्र यादव पाँच वर्ष अवधि ब्याएसम्म पुरापुर सत्ताको चासनीमा गाडिए अब पूर अर्को चुनाव आयो दाउ त फेरि थाप्नु पऱ्यो ओली निवास बालकोट र यता सत्ताधारीहरूको अखडा बालुवाटारमा दुवैतिर दाउ थापेर भाउ ताउ लगाए उपेन्द्र यादवले बेला छौन्जेल भाउ बढी देखे बालकोटतर्फ अनि लागे उतै संसद विघटन नागरिकताका आफ्ना कैफियतहरू संविधान प्रतिगमन यी सब रातारात सचिए त्यो पनि आधा सचिएको होइन पुरापुर सचियो उता एमाले उस्तै हिजोका दूषित भनिएका उपेन्द्र एकाएक दुधले नुहाएका भइदिए एमालेका लागि दूषित त बरु फेरि आफ्नै निस्किए प्रभु शाह एमाले जति अहिले उपेन्द्रलाई चोख्याउन र भित्र्याउन परेको छ उत्तिकै प्रभु शाहको सत्तो श्रापमा उचितोमा उत्रिएको छ एमाले सध्ये साथी नभेटिएपछि सध्ये साथी नभेटिएपछि चित्त बुझाउनु पर्ने हुन्छ डाँकाभन्दा त चोर उत्तम भनेर अहिले गठबन्धन त्यही जगमा छ जताको गठबन्धन हेर्नुहोस् चाहे सत्तातर्फ होस् चाहे विपक्षतर्फ होस् दर्शक यहाँनिर पिर्सन हुँदैन कि लोकतन्त्रमा दलहरूको विकल्प हुँदैन दलहरूकै अगुवाईमा देशमा परिवर्तन सम्भव भएको हो भोलि पनि दलहरूले नै यो देश हाँक्ने हुन् तर विगत बजाएर ब्याज मात्रै होइन स्याज पनि खाएर यी ढाडिएका छन् र मति भ्रष्ट भएका छन् त्यसैले दलतन्त्रलाई होइन दलीय व्यवस्थालाई होइन दलहरूलाई होइन दल छान्नुहोस् दल दल दल। यहाँनिर दलाल तन्त्र माथिको यो समीक्षा हो, हो निर्मम प्रहार गर्नुपर्ने अवस्था छ त्यो प्रहार हो एक मागले जाडो जाँदैन भनिन्छ हाम्रोमा त्यो उखान छ तर एकादको जेलनेलको त्यो भोगाई देखाएर सदाकाल यहाँ राजनीतिक धन्दा चलिरहेको छ जेलनेल परेका नेताहरूले महसुस गरून् कृपया कि व्यवस्था परिवर्तन भयो तर त्यो व्यवस्था परिवर्तन गर्दैमा अवस्था फेरिदो रहेनछ फेरिएको छैन यहाँनिर महसुसीकरण जरुरी छ र एकाद संयोगले कोही राजनेता पनि बन्दैन भन्ने कुरा पनि बुझ्दा हुन्छ आफैले ल्याएको परिवर्तन र नयाँ व्यवस्था मजबुत र दिगो पार्न उसको सम्बन्धित नेताको वर्तमानमा योगदान के छ त्यो महत्त्वपूर्ण हुने रहेछ वर्तमानका कार्यशैली र व्यवहारहरूलाई हेर्दा हाम्रा ठुला दलका शीर्ष नेताहरूले आफ्नै राजनीतिक पृष्ठभूमि र रा लोकतन्त्रको आफ्नो त्यो पुरानो प्रतिबद्धतालाई समेत पोलेर खाएको स्थिति छ भनिन्छ तक्षणको आफ्नो स्वार्थ त्यागेर पनि तक्षणको आफ्नो स्वार्थ त्यागेर पनि दीर्घकालका लागि बहुजन हिताय हेर्न सक्ने त्यो गुण हुनुपर्छ राजनेतामा पटके प्रधानमन्त्री हुँदैमा त्यो राजनेता हुँदो रहेन छ यो देशमा सूर्यबहादुर थापा गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवा पाँचपल्ट प्रधानमन्त्री भए रेकर्ड तोड पटके प्रधानमन्त्रीहरू छन् देशमा तर के त इतिहासमा कति यादगार रहे ती नामहरू वा रहेनन् यी नामहरू ओली र प्रचण्ड पनि एक खेपबाट बढेरै एक खेपबाट बढेरै प्रधानमन्त्री बनेकै हुन् तर सत्तामा हुँदा नियत के देखियो जनताले प्रष्टभेउ पाएकै छन् र खुलस्त भनेकै छन् कि यी पनि नियतमै खोटी निस्किए कतिसम्म भने आफू त गरि खाएनन् राष्ट्रपतिलाई समेत अशोभनीय गतिविधिमा उकास्ने र प्रयोग गर्ने हरकतमा समेत यी पछि परेनन् र उचालिने र थेचारिनेमा रमाउने राष्ट्रपतिको पनि जनमनले लेखा हिसाब किताब राखेकै होला राष्ट्रपति राखे जस्तो पदमा बसेर लोकतन्त्र मास्न भूमिका खेलेको भन्ने रेकर्ड बसेको छ जुन सहजै मेटिने छैन तुच्छ दलीय स्वार्थ र नेता विशेषको अहङ्कारको तुष्टिकरणका लागि राज्यका सबै निकाय ध्वस्त पार्न उतारु हुनेहरूबाट लोकतन्त्रको मजबुतीका लागि भूमिका अपेक्षा गर्नु नै बेकार जस्तो बनेको छ अहिले त जमाना कस्तोसम्म आयो भने आफ्नो क्षमताको आफ्नो असक्षमताको दोष लगेर व्यवस्थालाई दिने गणतन्त्रलाई दिने यो प्रकारले उतारु छन् कतिपय ध्रुतहरू संहिता र धर्मनिरपेक्षतालाई दोष दिएर आफू चोखिनमा लागेका छन् उनीहरू आफै संलग्न भएर स्थापित व्यवस्थाहरू अहिले नाच्न नजान्नेका ना लागि आँगन टेढो सरह भएको छ संविधान जति राम्रो भए पनि लोकतान्त्रिक संस्कार र पद्धतिमा नेताहरू नभएपछि कसैको केही लाग्दो रहेनछ व्यक्तिमा भर पर्ने रहेछ पात्रत्वमा भर पर्ने रहेछ भनिएकै हो देश को संविधानलाई कि सर्वोत्कृष्ट संविधान तर त्यही संविधान अहिले धजिउडिरहेको छ चौतर्फी पात्रत्वमै समस्या छ राजनीतिक संस्कार छैन उद्देश्य कलुषित छ प्रतिबद्धता नक्कली छ भने ती परीक्षाको कुनै न कुनै कालक्रममा देउवा ओली र प्रचण्ड बनेर प्रकटीकरणमा आउँछन् भन्ने पुष्टि विगतले गरेको छ राजालाई देउवाले व्यवस्था बुझाएकै हुन् ओलीले संसद भङ्ग गरेर लोकतन्त्र मासेकै हुन् प्रचण्डले सत्ता कब्जाको कुत्सित मनसुवा पालेकै हुन् अहिले सत्ताका लागि जे पनि गर्ने जुन चरित्र झन्झन हावी भइरहेको छ त्यो देख्दा वर्तमानका यी शीर्ष नेताहरूका हातमा लोकतान्त्रिक व्यवस्था टिक्ला या नाइ भन्ने जगजगी बढेको छ दर्शकबिन यति कठोर टिप्पणी किन पनि गर्नु परेको हो भने जग परिवर्तित व्यवस्था र लोकतन्त्रको जग हाल्नका लागि त यी शीर्ष पुस्ताले नेताहरूले आफ्नो सब थोक दाउमा लगाउन समेत तयार हुनुपर्ने थियो बरु सत्ता हात नलागोस् त्यो दोयम विषय हो सत्ता लोकतन्त्र र परिवर्तनको जग बसोस् भन्नेमा यो शीर्ष पङ्क्तिले ध्यान दिनुपर्नेमा यी केवल केवल सत्ता केन्द्रित राजनीतिमा लागेका छन् लोकतन्त्र बरु कमजोर होस् सत्ता अपरिहार्य बनेको छ यी पाका नेताहरूले आफ्नै पृष्ठभूमि त्याग र योगदानलाई बलिभेदीमा चढाएका छन् आफ्नै कद घटाएर रा, सिङ्गो राजनीतिक मूल्य जे थियो त्यो मूल्य गिराएका छन् मूल्य घट्दो छ राजनीतिक मूल्य उनीहरूलाई नै हेरेर मातहतका नेता कार्यकर्ताहरूमा नयाँ पुस्ताहरूमा समेत यो व्यवस्था यो लोकतन्त्र र परिवर्तनका एजेन्डाहरूप्रति समर्पण भाव छैन लगाव घट्दो छ परिणाम त राजनीति भाँड भैलो र दिशाहीन बन्दै गएको छ दसैँ बन्द गठबन्धन विश्व अभ्यासमा छ नेपालमा गठबन्धन हुनु यो सर्वथा स्वाभाविक छ विरोध गठबन्धनमा होइन तर राजनीतिक आधार र रा औचित्य गठबन्धनका लागि चाहिँदैन गठबन्धनको सैद्धान्तिक धरातल हुनु पर्दैन खै कहाँ छ चुनावी साझा कार्यक्रम कहाँ छन् सवाल यहाँनिर हो चुनावलाई केवल सत्ताको भर्याङ बनाउने मनोदशामा प्रश्न हो खास माओवादी र काङ्ग्रेसका नीति कार्यक्रम एकै छन् एमाले र राप्रपा अनि जसपाको सिद्धान्त मिल्छ नैतिकताको प्रश्न यहाँनिर हो भीम रावल र रा घनश्याम भुषाललाई पाखा लगाएर कमल थापा राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रहरू एमालेका लागि प्रिय हुने तर्क के हो मिलेन्द्र रिजाल स्वर्णिम वाग्लेहरूलाई पन्छाएर अख्तियारले र अदालतले डामेका सर्टिफाइड डिएका नामहरू काङ्ग्रेसको टिकटमा किन सूचीमा छन् सवाल यहाँनिर हो दर्श अर्को प्रसङ्गमा चर्चा हुनेछ कि गगन थापा विश्वप्रकाश शर्मा धनराज गुरुङ प्रदीप पौडेल लगायतका आशा गरिएका भनिएका यी नामहरू नेपाली काङ्ग्रेसको पार्टी महाधिवेशनबाट उपल्लो हैसियतमा आएपछि नेपाली काङ्ग्रेसमा अब मती सुध्रिएला भन्ने अपेक्षा थियो तर जे परिदृश्य विकसित भइरहेको छ काङ्ग्रेस पार्टीमा यो चुनावको सन्दर्भमा पनि जे प्रवृत्ति पार्टीमा हाबी भएको छ त्यो हेर्दा सुधार्ता के त्यो बचेको आशा समेत निराशामा बदलिँदैछ किन र कसरी यो सहित अन्य प्रसङ्गमा जोडिनेछौँ हामी आज निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवारहरूको कसले कुन चुनाव चिन्ह प्राप्त गरे त्यो पनि महत्त्वपूर्ण छ चर्चित जो स्वतन्त्र उठेका छन् कोही पार्टीमा टिकट नपाएर कोही ठुला पार्टीलाई चुनौती दिन्छु भनेर ती चर्चित नामहरू कसले के चुनाव चिन्ह पाए त्यो पनि आजको महत्त्वपूर्ण हुनेछ विश्रामपछि आउनेछु हुने विश्रामपछि स्वागत छ निर्वाचन आयोगले मङ्सिर चार गते हुने आम निर्वाचनको लागि स्वतन्त्र उम्मेदवारी दिएका उम्मेदवारहरूलाई आज बुधबार निर्वाचन चिन्ह चुनाव चिन्ह प्रदान गरेको छ नेकपा एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुषालले चुनाव चिन्ह त्रिभुज पाएका छन् घनश्याम भूषालको त्रिभुज पार्टीका कमिटीहरूबाट उम्मेदवारको रूपमा सिफारिस भएका तलबाट तर माथि अध्यक्ष केपी शर्मा ओलीबाट नाम काटिएका भुषाललाई सत्ता गठबन्धनको साथ छ उनी एमाले सचिव छविलाल विश्वकर्मासँग चुनावमा भिड्दैछन् प्रधानमन्त्री शेरबहादुर देवसँग चुनावमा स्वतन्त्र भिडेका सागर ढकालले चुनाव चिन्ह सुई अर्थात् सिरिन्ज पाएका छन् नेकपा एमाले टिकट नदिएपछि विद्रोह गरी दाङ क्षेत्र नम्बर एकमा उठेकी गङ्गा चौधरीले चुनाव चिन्ह लौरो पाएकी छन् लौरो बडा चर्चित छ एमालेकी शान्ता चौधरी र एकीकृत समाजवादीका उम्मेदवार मेटमणि चौधरीसँग उनको मुख्य प्रतिस्पर्धा हुनेछ स्वतन्त्र उठे पनि उनले हाम्रो नेपाली पार्टी भन्ने एउटा पार्टी छ त्यसको चुनाव चिन्ह लौरो छ त्यो पार्टीबाट लौरो सापट्टि पार्टी लिएकी भन्ने समाचार छ रौतह तिनमा एमाले टिकट त्यागेर स्वतन्त्र उठेका प्रभु शाहलाई चुनाव चिन्ह ह्यान्ड पाइप हाते कल चाहिँ प्राप्त भएको छ प्रभु शाह यति बेला निकै चर्चामा छन् र प्रभु शाहको मामलामा ताजा खबर के छ भने प्रभु शाहलाई सत्ता गठबन्धनले साथ दिने भएको छ सत्ता गठबन्धन तर्फबाट त्यहाँ माओवादीका उम्मेदवार थिए माओवादीका उम्मेदवारलाई उनको उम्मेदवारी फिर्ता लिन लगाएर अब गठ सत्ता गठबन्धनले प्रभु शाहलाई जिताउने भएको छ जसरी घनश्याम भुषाललाई पनि आफ्नो उम्मेदवारी फिर्ता गराएर सत्ता गठबन्धनले सघाएको छ एमाले पनि के कम चितवनमा एमाले पनि आफ्ना उम्मेदवारलाई फिर्ता बोलाएर काङ्ग्रेसका बागी उम्मेदवार जो स्वतन्त्र छन् उनलाई सघाउने निर्णय लिएको छ त्यस भएर यो गठबन्धन दुईतर्फी गठबन्धन बिचको चुनाव यो प्रकारले पनि अलि रोचक हुँदैछ एमालेबाट विद्रोह गरेका नेता रामवीर मानन्दर जो काठमाडौँका हुन् उनले घन्टाघर चुनाव चिन्ह पाएका छन् मानन्दर काठमाडौँ सातबाट स्वतन्त्र भिड्दैछन् उनी पनि केपी शर्मा ओलीको रुचिमा परेनन् र टिकट पाएनन् झापा पाँचमा एमाले अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा स्वतन्त्र उम्मेदवारी दिएका युग पाठक जो लेखक हुन् उनले पुतली चुनाव चिन्ह प्राप्त गरेका छन् झापामै त्यहाँको दुई नम्बर क्षेत्रमा स्वतन्त्र उठेका अधिवक्ता स्वागत नेपालले क्रस भएर जोडिएको जोडी खुकुरी चुनाव चिन्ह पाएका छन् वीर गोर्खालीको चिन्होका रूपमा चुनाव चिन्ह काठमाडौँ पाँचमा स्वतन्त्र उम्मेदवारी दिएकी चर्चित नेत्री रन्जु दर्शनाले सेलरोटी चुनाव चिन्ह पाएकी थिइन् संयोग कस्तो भने उनले दुई हजार चौहत्तर सालको यस अगाडिको स्थानीय चुनावमा काठमाडौँमा मेयर उठेकी थिइन् र पराजित भएकी थिइन् बडा चर्चामा थिइन् त्यो बेला उनले त्यो चर्चाकै क्रममा चुनाव हारिसकेपछि केही समय के आमालाई सघाएर सेलरोटीको व्यवसाय गर्दै आएकी थिइन् रन्जु दर्शनाले र चुनाव चिन्ह उनले सेलरोटी नै पाएकी छन् तनहुँ एकमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग स्वतन्त्र भिडेका काङ्ग्रेसकै का पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले कैँची चुनाव चिन्ह पाएका छन् त्यहाँ पनि संयोग कस्तो परेको छ भने त्यहाँको तनहुँ ब्यास नगरपालिकाको मेयरमा उम्मेदवार बनेका थिए यिनै जोशीका छोरा दीपक अनि उनले पनि चुनाव चिन्ह कैंची कैँची नै पाएका थिए र त्यो चुनाव चिन्ह कैँची पाएका हिसाबले प्रचारका लागि थप सजिलो भयो भन्ने लागेको छ गोविन्द राज जोशीलाई मिडियामा उनका प्रतिक्रिया यो प्रकारले आएको छ चितवन तिनमा स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले सूर्यमुखी फुल चुनाव चिन्ह पाएका छन् उनी चाहिँ यहाँनिर अलिकति अभागी साबित भए किनकि यसअघि मेयर चुनावमा जगन्नाथ पौडेलले भुइँ चिन्ह प्राप्त गरेका थिए भुइँ हिसाबले उनको एक खालको समानान्तर परिचय बनेको थियो जगन्नाथ पौडेल र भुइँ एक हिसाबले समानार्थी जस्तो बनेको थियो उनलाई पनि चितवनमा एमालेको साथ समर्थन छ उनी नेपाली काङ्ग्रेसका बागी अथवा स्वतन्त्र उम्मेदवार छन् विद्रोह गरेर चितवन तिनमा स्वतन्त्र उठेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले माछा चुनाव चिन्ह पाएका छन् सत्तारूढ गठबन्धनको भागमा चितवन तिन नेकपा माओवादी केन्द्रको भागमा परेको थियो त्यसको विरोधमा माओवादीलाई फेरि पनि सिट दियो भनेर कोइरालाले काङ्ग्रेसका कोइरालाले स्वतन्त्र उम्मेदवारी दिएका थिए र यहाँनिर रोचक के छ भने एमाले आफ्नो उम्मेदवारी नै फिर्ता गरेर उनै कोइरालालाई ला समर्थन गर्ने निर्णय लिएको छ यो पछिल्लो ताजा निर्णय काङ्ग्रेसबाट उनी कारवाहीमा परिसकेका छन् भने एमालेको साथ उनले यो चुनावमा पाएका छन् यसै गरी काठमाडौँ क्षेत्र नम्बर छबाट स्वतन्त्र उम्मेदवारी दिएका गायक सञ्जय श्रेष्ठले चुनाव चिन्ह माछा पाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट नदिएपछि गायक श्रेष्ठले स्वतन्त्र उम्मेदवारी दिएका हुन् काठमाडौँ सातमा स्वतन्त्र उम्मेदवारी दिएका यादवलाल कास्थले चुनाव चिन्ह पानीको जार पाएका छन् यो चाहिँ पछिल्लो केही चर्चित स्वतन्त्रहरूको हामीले चुनाव चिन्ह प्रस्तुत गऱ्यौँ गगन थापा विश्वप्रकाश शर्मा यो अर्को प्रसङ्गमा हामी जाँदैछौँ नेपाली काङ्ग्रेसमा गगन थापा विश्वप्रकाश शर्मा धनराज गुरुङ प्रदीप पौडेल लगायतका आशा गरिएका नेता पार्टी महाधिवेशनबाट उपल्लो हैसियतमा आएपछि नेपाली काङ्ग्रेसमा मती सुधार होला भन्ने अपेक्षा थियो तर टिकट वितरणमा जे स्थिति देखियो परिवारवादको छाया झन्झन जसरी मडारिएको देखिँदैछ काङ्ग्रेस पार्टीभित्र लाग्छ कि गगन विश्वप्रकाश धनराज प्रदीपहरूले या त प्रयत्न नै गरेनन् पार्टीभित्र या उनीहरू निष्फल बने काङ्ग्रेसमा उनीहरूको उपस्थिति र भूमिका अपेक्षाकृत असरदार देखिएन पछिल्लो मामलामा बरु शंका र प्रश्न के उब्जिएको छ भने कांग्रेसमा या त देउबा नै निकै जब्बर हुन् या आशा गरिएका यी नयाँ अनुहार नै लुते र अवसरवादी निस्किए पार्टीभित्र सङ्घर्ष गरेर स्वयंको स्वार्थ सिद्ध गर्ने स्वयंको स्वार्थ सिद्ध गर्ने र अस्तित्व आफ्नै जोगाउने रक्षात्मक हालतमा छन् कि गगन विश्वप्रकाश भन्ने बुझाइ बुझाइपर् गएको छ निजी स्वार्थभन्दा बृहत्तर हित हेर्ने जोखिम जसले लिन्छ ऊ मात्रै इतिहासमा स्मरणग्य ठहर छ त्यसैले आशा गरिएकाहरू नै मौका प्रस्त बनेको जुन शङ्का वा ठहर पैदा भएको छ यो गलत साबित गर्ने शक्ति मिलोस् ती सम्बन्धितहरूलाई दश चुनावी सन्दर्भ चाहिँ हामी त्यसैमा केन्द्रित छौँ मूलत यो आउँदो चुनाव दुईवटा गठबन्धन बिचको भिडन्त बन्ने देखिँदैछ दे एउटा हो सत्तारूढ गठबन्धन जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र संलग्न छन् त्यसमा माओवादी एकीकृत समाजवादी माधव नेपालको दल राष्ट्रिय जनमोर्चा र महन्त ठाकुर र राजेन्द्र महतोको लोसपा पनि जोडिन आइपुगेको छ उपेन्द्र यादव यसबाट आउट भएका छन् बाहिरिएका छन् उनी पुगेका छन् नेकपा एमालेसँग सत्ता साझेदार गर्न र दोस्रो हो नेकपा एमाले नेतृत्वको गठबन्धन जसमा उपेन्द्र यादव नयाँ नौला बनेर त्यहाँ सम्मिलित छन् राजेन्द्र लिङ्गदेन र रा कमल थापा नेतृत्वको दुवै राप्रपा लगायत एमालेको अर्को गठबन्धन छ यो दुईतर्फी गठबन्धनको बिचमा आगामी चुनावी महासङ्ग्राम हुनेछ पछिल्ला केही नयाँ दलहरू पनि छन् स्वतन्त्रहरू पनि छन् उनीहरूका प्रति पनि चासो गरेको छ दर्शक चुनावलाई यस्तो बनाइएको छ यस्तो भन्दै गएको छ हाम्रो चुनाव कि पैसा फेक तमासा देखको स्थिति छ जसले बढी खर्च गर्न सक्छ त्यसैले चुनाव जित्छ जस्तो भाष्य न्यारेटिभ बनेको छ त्यो निर्माण हुन गएको छ यो दुर्भाग्यपूर्ण छ स्थिति ठुला सहरमा केही बालेन्सा शाह हर्क साम्पाङ गोपी हमाल जस्ता अपवाद छाड्ने हो भने समष्टिमा चुनाव भनेपछि पैसा जोडिएर आउँछ भन्ने परेको छ खर्चको जो गर्न नसके चुनाव जित्न हम्मे पर्छ भन्ने परेको छ नैतिक रूपमा पतितहरू जो यस्ता कुकर्ममा अभ्यस्त छन् उनीहरू अवैध चन्दा लिन्छन् असुलीबाट चाहिँ चुनाव खर्च जोगो गर्छन् अनि पार्टी त्यही प्रकार त्यही माफिकको हुन्छ जोहो चल्छ जो, जो, जो इमान्दार छन् उनीहरूले घर घडेरी बेच्नुपर्ने स्थिति छ ऋण काडेर भए पनि चुनावको सामना गर्नुपर्ने स्थिति छ उम्मेदवारहरूको योग्यता के छ उनीहरूको व्यक्तिगत क्षमता के छ त्यो गौण बन्न थालेको छ त्योभन्दा माथिल्लो अस्त्र त्योभन्दा माथिल्लो योग्यता बनेको छ पैसा मनी मसल यो निकै दुःखद र हाम्रो देशका लागि लोकतन्त्रका लागि यो चुनावी प्रणालीका लागि घातक विषय छ शा। उम्मेदवारहरूको हकमा मात्र होइन निर्वाचन आयोगको हकमा पनि चुनाव निकै महँगो हुँदै गएको छ निर्वाचन आयोगको हकमा सिङ्गो देशको हकमा भन्नु पऱ्यो यो पटक सरकारले निर्वाचनका लागि दस अर्ब छुट्याएको छ दस अर्ब एकै चरणमा चुनाव हुँदैछ धन्न त्यसले यो खर्च कम भयो नत्र यो निकै अझ माथि चढ्ने थियो यसअघि स्थानीय तहमा अस्ति वर्गको स्थानीय तह निर्वाचनमा पाँच अर्ब चार करोड खर्च भएको थियो गएको स्थानीय चुनाव दुई हजार चौहत्तरको त्यो बेला निर्वाचन तिन चरणमा गरिएको थियो अहिलेको भन्दा त्यो बेला बढी थियो चरण चरणमा निर्वाचन गर्दा महँगो पर्दो रहेछ भन्ने पनि यसले देखाउँछ कि त्यो बेला थियो सात अर्ब पन्ध्र करोड खर्च भएको थियो यसपटक एकै चरणमा चुनाव हुँदा खर्च स्थानीय तहमा पनि र प्रतिनिधि सभाको चुनावमा पनि तुलनात्मक रूपमा केही घट्यो अब यो कम भयो भन्न खोजेको होइन तर अरू चरणमा दुई तिन चरणमा हुन्थ्यो भने खर्च निकै बढ्ने थियो चुनाव कति महँगो हुँदैछ भन्ने दृष्टान्त काङ्ग्रेस नेता शाङ्क का कोइरालाले केही अघि बोलेको एउटा भिडियोको अंश स्मरणमा आउँछ कि उनले गएको चुनावमा एक्काइस लाख एक्काइस लाख पचहत्तर हजार खर्च गरेको हिसाब निर्वाचन आयोगमा बुझाए कति एक्काइस लाख पचहत्तर हजार तर उनले भाषणमा के भने भन्दा छ करोड खर्च मेरो गत चुनावमा भयो छ करोड खर्च गरेर मैले चुनाव जितेको हुँ भनेर उनले बताएका थिए केही अघि माओवादी अध्यक्ष वा प्रचण्डले स्थानीय चुनाव जित्नकै लागि करोड हाराहारी चाहिने स्थिति भयो स्थानीय चुनावमा वडा अध्यक्ष मेयर जित्नकै लागि करोड अब यो संसद चुनाव जित्न त आधा आधी अर्ब नै लाग्ने स्थिति छ प्रचण्डले भनेका थिए चुनावमा चासो छ चुनावमा विकृति छ चुनावी घटनाक्रम अब बढ्दैछन् झाँगिँदैछन् र हामी चुनाव सन्दर्भित हुँदैछौँ चुनाव केन्द्रित हुँदैछौँ र आज पनि चुनाव केन्द्रित भयौँ बिदा हुन्छु अर्को अङ्कमा भेटौँला नमस्कार